ओए हामी कहाँ यो त्यो बाटोमा त छैन कि साला हामी अर्को बाटो आएको बिग मार्ट यो साइडमा छैन पारिपट्टि छ त्यो यस्तो हो बिग नि मार्ट आउँथ्यो बिग मार्टबाट भित्र छिरिसकेपछि तपाईँ वहाँ गइन्थ्यो हामी मन्त्री क्वार्टरतिर यस्तो हो नि बिग मार्ट त यहाँ कहाँ छ कता बिग मार्ट त वी आर लस्ट नाउ हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग आज कहाँ छौँ भाइ हामी भैँसीपाटी तपाईँलाई थाहा छ किन मैले क्यामेरा लिएर आएको भने थाहा छैन सरप्राइज भयो नि सरप्राइज क्यारमा जाम भन्छ So- साँझमा हिँड्दै भन्छु टुडे वी आर इन ललितपुर समवेयर एराउन्ड ललितपुर टावर भएको ठाउँ कुन टावर थाहा छैन तर रेडियो नेपालको हो कि एमटिसीको हो कि कहाँ जाने यहाँबाट थाहा छैन मलाई त म त नहिँडेको ठाउँ हो त्यही मैले भनेकोतिर जाने हुन्छ यो कति होला यो होला त्यही दिनु न त दाइ माइक लगाइदिएछु यहाँ फेरि किन किरा आयो भनेर फाल्नु होला चट्नी छैन होला दाजुभाइले ओपनली कुरा गरेर हिँड्न पनि शब्द विचार गरेर हिँड्नुपर्ने शब्द चैनमा ख्याल गर्नुपर्छ शब्द चयन भर्खर नयाँ युट्युब छ ट्याच एउटा केही शब्द आयो भने अहिलेको फलोवर अथवा चाहिँ नि भ्युवर भनेको घर परिवारै हो छ्या यो त छाडा भाइ त छाडा भएछ यो त सिद्धे यसलाई त देवघाट लगाएर नुहाएर ल्याउनु पर्ने भयो भन्ने बनाइदिन्छन् यसरी क्यामेरा तर्साएर हिँड्दाखेरि बोल्नै गाह्रो हुने के बोल्ने के नबोल्ने कन्ट्याक्ट भनिदिनु न त कहाँसम्म के गरिराखौँ हामी अहिले यत्तिकै भौतारिरहेको हो कि के गरेको हामी अहिले ठ्याक्क भन्नुपर्दाखेरि हालको जल्दो बल्दो नेपालमा जो गएर झ्याप्पै फर्केर गर्न सक्ने सबैको मार्केट अचल सबैजना होइन यो त म सक्दिनँ होला अब म विद्युततिर जान्छु भन्ने अहिलेको जल्दो बल्दो धेरै महँगो ठाउँ ठ्याक्क पेट्रोल पम्पनिर पुगेछौँ भैँसीपाटीको वेदर कस्तो छ वेदर त एक नम्बर छ लभली अब 5-6 दिनपछि बुटोल जानु छ बुटोलले अनि निकालिदिन्छ मेरो सबै पसिना तर काठमाडौँको वास्तविकता भनेको मलाई जे गरे पनि चल्छ क्या यहाँ तर ओए हामी कहाँ यो अब मलाई थाहा छ यार हामी घर जाने बाटोको मलाई थाहा यहाँ अगाडि भयो अन्त हलमा लियो यार ए पछाडिबाट हो हामी त उता जानुपर्ने नि म त पर्सपेक्टिभै चेन्ज भयो कहाँबाट कहाँ आइयो यार उता जाऊँ न यता हो कि यता आउनु न ओके उता जाऊँ न उता साइडमा कता उता साइडमा होइन यहीँबाट हो कि घुम्टी ए अलिक काँचो छ यार कहाँ चाहिँ छ क्या जस्तो मेरो पर्सपेक्टिभ भनेको मैले देखेको है एज अ स्टुडेन्ट टक्क यहाँ काठमाडौँ बसेर पढ्नेहरू क्या टक्क बिहान पढ्ने अब कमाउनलाई लाज नमान्ने हो नि जग्गा पढ्ने त्यसपछि दिउँसभरि पढ्ने साँझतिर 4-5 बजिसकेपछि ट्याक्क बफसप सेकुवा बेच्ने क्या मरमसला पाउने एउटा ठेला लिने झ्यामा बेच्ने भने लास्टै मिठो मार्केट अहिले सबभन्दा मिठो मार्केट भनेको टियुको ठ्याक्कै पछाडिपट्टिको एरिया कोही छैन कि बेच्ने त भनेपछि एरिया पनि हेरिसक्नु भयो त्यो एरियामा बेच्ने कोही छैन अनि हाम्रो एउटा भनेको बुटोलको तातो फुलकै तातो समोसा मटर त्यो सिकेर आएर त्यति मात्रै बेचे पनि किर्तिपुरमा माइकमा भन्छु एउटा कुरा भन्नु मलाई कमाइहालिन्छ के
बिजनेस आइडिया पाइहाल्नु भयो के अब साथीहरू तर मैले एक्जिक्युट गर्दिनँ दाइको एनालाइसिस अनुसार अनि के काम लाग्यो त फेरि अरूलाई दिएको नि अरूले गरी खाउन् भनेर मैले एक्जिक्युट गर्छु तर म अहिले छुट्टै बाटोमा हो नि अहिले तर यार यो मेरो अहिले बाटो फरक छ नि त्यही भएर हो कि त मान्छेले त्यो डन्डो पकडेर हिँड्छ नि के भन्छ त्यसलाई आज डन्डी ल्याइएन साथीहरू आज यत्तिकै नर्मल क्याजुअल्ली हिँडेको क्याजुअल वक हो क्या आजको भनेको हेलो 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 यहाँबाट सुनिरहेको छ किन यार मेरो साउन्ड सुन्ने होला नि के अरे क्लियर र नक्लियर मात्रै त होला कहाँ रहेछ यार डस्टबिन डस्टबिन चाहियो यहाँबाट भित्र त होइन फेरि यार कहाँ हो कि उहाँ हो हिँड्नु उहाँ हो कि डुला यस्तै हो कि भ्लगिङको चक्करमा त उहाँ गयो उहाँले यहाँ फेरि उहीँ जाऊ अरे भ्लगिङको चक्करमा यस्तै त हो नि पहिला जो बाटो जानु भएन र तपाईँ कहाँ गयो त नि बल्ल फर्स्ट टाइम त आइरहेको त यस्तो मसँग कतिचोटि भयो थाहा छ एकचोटि इन्टर्नसिप रिपोर्ट लिन जाने बेलामा नि त्यस्तै हो त्यो गफ गर्दा गर्दै म त कहाँ पुगेछु यार हुन्छ ल अब याद गर्नु है अब छुटाउनुहुन्न जेब्रा क्रसिङबाट भित्र जेब्रा क्रसिङ भनेको यो पेट्रोल पम्प निरको अनि मलाई पेट्रोल पम्प याद गऱ्यो भने त हुन्छ नि फेरि यहाँको जेब्रा क्रसिङ होइन यार बिग मार्टनिरको बिग मार्ट त यहाँ कहाँ छ कता बिग मार्ट त हामी अघि त्यहाँबाट आएको बाटोमा बिग मार्ट थिएन यार लस्ट वी आर लस्ट नाउ म त मोबाइल पनि लिएर आएन बुक गर्नलाई अगाडिको जस्तो लाग्यो त्यो जानु के अघिको बाटो हो याद गर्नु है दाइ मैले त भ्लगिङ गरेको तपाईँले त गर्नु भएन नि मतलब क्या बोल्न त तपाईँ पनि बोल्नु भयो नबोलेको होइन बिग मार्ट याद गर्ने भन्नु खोजेको बिग मार्ट याद गर्नु अब बिग मार्ट हामी मकै लिने ठाउँमै थियो नि होइन र त्यो बाटोमा त छैन कि साला हामी अर्को बाटो आएको बिग मार्ट यो साइडमा छैन पारिपट्टि छ हामी अर्को बाटो त्यसो भए त्यो हामीले मकै लिएको ठाउँमा नि अझै उतै होला किनभने दो बाटो हामी अगाडिबाट आइआएन नि कतै पनि किनभने त्यहाँबाट हामी अस्ति एकचोटि उता गयो मन्त्री बाटोतिर गयो अनि त्यहाँबाट फर्केर आउने बेला पनि फेरि त्यतैबाट छिरेर गएको होइन भनिसकेपछि तँ अझै तर लालपरी कसलाई देखेको छैन फेरि लाल भरे तपाईँलाई राजा टी सर्ट लाउनु भयो नि मस्त अनुहार खोला रहेछ नि यार बुत होइन तपाईँको हेर्नु न कस्तो गोरो खाँदै म परिवर्तन भएर हिजोकै काठमाडौँ आएदेखि म त यो नेचुरलै होइन गोरो केही होइन यो के अरे लाइटको रिफ्लेक्सन मात्रै हो दाइ अब ख्याल गर्नुपर्छ है हामीले ल आयो हो त्यही हो खै यताबाट जान्छ खै कहीँ छैन मलाई यहाँ बिग मार्ट जेब्रा क्रसिङ त आयो नि जेब्रा क्रसिङ त आयो बिग मार्ट त छैन नि अब मैले पत्ता लगाउँछु कि यार तपाईँ टेन्सन नलिनु न यार सेकुवा बगान अरे चिया बगान त सुनेको थिएँ मैले सेकुवा बगान पनि रहेछ चिया बगान सेकुवा बगान ए उसको पनि आएछ नि त ए रविन्द्र राट आइज एमडी एसएस पाइपमा ल है स्पोन्सर पाइरह है केटाले स्पोन्सर पाउनु पऱ्यो करियर बन्नु पऱ्यो मेलिङ बक्स हो कि मेल बक्स होइन हो पत्रा बक्स यो के हो कन्सुलेटरको घर हो क्या यस्तो खतरा होइन के हो त्यो भनेको फेरि नयाँ वर्ड सुनेँ त मैले यार कन्सुलेटर वर्ड कन्सुलेटर कन्सुलेट भनेको यो एमबिसीमा काम गर्नेहरू हुन्छन् नि तिनीहरूको के भाइ हजुर आरएम मोटरसाइकल वर्कसप टावर त आएन नि अझै टावर त आएन अझै अगाडि नआउँदासम्म हामी प्यानिक नहुँदा हुन्छ दाइ
त्यहाँदेखि नहुँदा हुन्छ टावर भन्दा अँ अब त टावर आउनु लागिसक्यो त टावर आउनु त लाग्यो यही चौक त हो नि उयो फलफुल भएको उयो यो यहाँको भक्काइ चाहिँ गएको त तपाईँ हेर्नु उस आउँथ्यो त्यो यस्तो हो नि। बिग मार्ट आउँथ्यो बिग मार्टबाट भित्र छिरिसकेपछि तपाईँ उहाँ गइन्थ्यो हामी मन्त्री क्वार्टरतिर यस्तो हो नि यहाँ सुन हामी त निस्किने बाटोमा टावर थिएन नि अर्को टावर भन्दा अझै अगाडि हो नि अझै अगाडि हो टावरै आउँछ बुझेँ मैले बल्ल याद आयो यार कुरा गरेको त्यो त अझै पर त उहाँ बिग मार्ट उहाँ पर त्यहाँनिर हो नि बिग मार्ट त बल्ल याद आयो यार मैले हावा डुलाइस यार त्यत्तिकै उहाँसम्म अब म थाकेँ मेरो मोटो शरीर थाक्यो अब म घर जाने अब यो मकै खाएको ठाउँ आयो बल्ल होइन अब यसपछि चाहिँ बल्ल 40 रुपियाँ कति मिटर उता हो मेबी 500 छैन भाइ 200 मिटर पर लाइभ त खेले ल उहाँबाट हिँड्यौँ यार फुटपाथबाट अहिले कसैले भिडियो खिचेर अहिले सिभिक सेन्सवाला ट्रेन चलिरहेको नि साला सिभिक सेन्स केही छैन हातमा क्यामेरा लिएर हिँडेन भनेर ट्याक्क ट्रेन ताजा घरको त टिकटकमा आइएला भाइरल सिभिक सेन्सवाला गाइस यु युजिङ फुटपाथ अलवेज युज फुटपाथ फर योर सेफ्टी नै त आएर ड्याङ्गा दिन्छ त्यसपछि या त आफू छैन या त छ भने सिधै बिस्तारामा वी हेभ कम टु द सेम प्लेस साथीहरू अब यहाँबाट चाहिँ यता जाने कुरा भएको छ यहाँबाट चाहिँ तर लभली छ नि एरिया त घरतिर लागिन्छ तर यो एरिया चाहिँ अलि के पसले इन्डस्ट्रियल जस्तो के त्यो यता होमस्टे टाइपको होइन बस्ने जस्तो त्यस्तो छैन नि सायद मेन हाइवे भएर पनि होला होइन यो तपाईँले रेसिडेन्टल टाइपको लाएन किन भन्दाखेरि सब त्यो होला के सबै सर्टर होला अनि पसल होला के एज अ बिजनेस विथ रेसिडेन्ट होला के मलाई त यो त बेस्ट रेसिडेन्टल एरिया लाग्छ यार एउटा भाइ हिँड्दै आइरहेको छ ट्याक्क ग्रिनरी होला ओ भाइ उठाऊ त्यसरी गाडी नगर न भाइ तर्सेला फेरि डस्टबिनमा हाल्ने है डस्टबिनमा भाइ यो त यस्तै बोल्नु त माइन्ड नगर है होइन यो सिकाउन पर्छ नि मुला अहिले एउटा दुइटाले गाली गरिसकेपछि अर्को पालिबाट डस्टबिनमा हाल्ने बानी बस्छ वा मेरो अहिलेबाट मुला प्यात्त फालिसकेपछि सुन्दर सहर सफा सहर भन्ने मूल धारा बोकेर मात्रै भन्ने के कारण पनि गर्नु मेरो आँखा खोलिदिनु भयो तपाईँले मलाई थाहा थिएन आँखा खोलेर पनि चस्मै लाएर हिँडेस् के अरे चस्मा त लाउँछन् हो आँखा खोली पनि हसीबाटै ललितपुर महानगरपालिका 18 पर्नु रहेछ यार बल्ल आयो यार हाम्रो डेस्टिनेसन यार गाइस यु क्यान सी द बिग मार्ट आउट देयर उता पारिपट्टि हामी खास जान खोजेको कता मन्त्रीपट्टा जान खोजेको कता हामी जान थालेको अब पनि जानिर उता अब त नजाने यार त्यो यतापट्टिको त्यो ओह्रालोबाट झर्ने ठाउँ छ नि ग्रिनेरीवाला एरिया हो त्यो बाटो हुँदै झरममा अब त के जाने मलाई तैँले बाटो बिर्सेर कति हिँड्यो त कुन ग्रिनेरीवाला एरिया भन्नु फेरि त्यो क्या हाम्रो घरको झ्यालबाट यतापट्टि देखिन्छ है त्यो माथि चौपारी जस्तो बुटो अनि पुरै ग्रिनेरी भएको एरिया के फेरि उतै हो क्या त्यो ग्रिनेरी त गइसक्यो कसम भनेको सेट द्याट होइन उता भित्रबाट छिरेर अर्को बाटो पनि त खनि जाने छैन र भयो त ग्रिनेरी छोडिदिउँ आजको लागि फेरि धेरै यता र उता भन्छ होइन त्यो ग्रिनेरी त दाइ अघि हामी पुग्न थालेको थियौँ नि हो त्यतातिर जस्तो लाग्छ कि मलाई तपाईँलाई के लाग्छ यसबारेमा म त अब आएकै छैन अब माइक यता सार्ने बेला भयो साथीहरू अब यो एङ्गलबाट दिन्छु है हल्का म त अब आएकै छैन अनि के थाहा छ नि मलाई यार यस्तो हो नन स्टप मोबाइल सुबाइल ल्याइएको भए चाहिँ यताउति हुन्थ्यो अनि के छ जुइगम खाने स्विगम ह्याप्पीडेन्ट प्रोडक्टको नाम भनेपछि भ्याइयो के नेपाली प्रोडक्ट खाने हो सेन्टर फ्रुट म के आयो दाइ आयो हाम्रो टर्निङ आइसकेको छ त्यहाँ बिग मार्ट छ अब यहाँबाट चाहिँ भित्र जान्छौँ हामी यो अब हाम्रो वासस्थान जाने कामतिर पुग्यो कसले पोस्ट हालेको थियो कि एउटाले पोस्ट नहाल्ने बेलासम्म सेन्टर फ्रुट नेपालको प्रोडक्ट जस्तो लाग्थेन कि मलाई यो इन्डियन प्रोडक्ट होला मुला जे पाए त्यही प्याकेजिङ गरेर साता हालेर देखा अनि खाँदा पनि त्यो छैन नि स्मुथनेस अथवा त्यो हार्डनेस एकैछिनमा भइहाल्छ नि
अनि के होला यस्तो झुर प्रडक्ट भन्थे सेन्टर फ्रुट नेपालको हो र नेपालको रहेछ कि कसम कसम नेपालको रहेछ अस्ति सेन्टर फ्रुटले के अरे एक्सपोर्ट कतिको एक्सपोर्ट गरेर रहेछ नि क्रेजी हो यार अनि त्यसपछि त्यो न्युज देखेपछि दामी प्रडक्ट बनाएको न होइन होला हो सेन्टर फ्रुट यस्तो होला केही फर्मुला लिएर आएर बना होला नेपालमा त्यो थाहा भएन मैले पनि अझै गो थ्रु गरेँ होइन तर साथीहरूलाई थाहा छ भने कमेन्ट डाउन बिलो है तर मैले एउटा रिपोर्ट मात्रै देखेको है के अरे नेपालबाट चाहिँ सेन्टर फ्रुटले चाहिँ एक्सपोर्ट सुरु गरेर यति समथिङ एराउन्ड कति करोडको चाहिँ गरेको भन्ने देखेको म त लिटरल्ली सक भएको म सेन्टर फ्रुट इन्डियन प्रोडक्ट होला आर यु स्योर इन्डियनहरूले पुरा भुचुइगमको मार्केट पनि खाइदियो नेपालको भन्नेमा थिएँ अहिले बरु स्नोडेन्ट आएर छ कि ह्याप्पीडेन्टको सट्टा स्नोडेन्ट अनि तपाईँको सेन्टर फ्लिज खानु भयो कि नै सेन्टर फ्लिज त खाएन अचल यो ह्याप्पीडेन्टको मार्केट खानलाई स्नोडेन्ट प्याकेजिङ सेम बाहिर स्नोडेन्ट काम छैन हो एउटा मात्र त्यो प्याकेजिङ सेम छैन हो प्याकेजिङ अलि लोकल छ त्यसको होइन प्याकेजिङ सेम छ बाहिरको के अरे तिनीहरूको ग्राफिक्स चाहिँ अलि फरक छ प्याकेजिङ त उस्तै अनि भित्र एउटा मात्रै हुन्छ मुला खाएको 15 मिनटमा ओए यो गाडी त कडा हो नि यो गाडी त बेस्ट हो क्या काठमाडौँको लागि यो डल्लो ठ्याक्क अटो चाहिँ उता बुटोलतिरको ओइ पानी पर्न थाल्यो के हो तेरो ब्लग जहाँ सुन्नु न अघि अस्ति नैको लट पनि यही आउँदा पानी परेको थियो नि त तपाईँले याद छ कि नै अस्ति त्यो घर मुनि लुकेको थियौँ हामी यो घर मुनि लुकेर ओए यो घरको अहिले त्यो दिवाल चाहिँ मिठो बनाएछ कुन नानी त पुरै यो झापस सापस निस्केको थियो नि दाइलाई सब याद हुन्छ यहाँको आर्किटेक्चर दाइलाई सब याद छ फेरि पानी आयो फेरि बिसाउनु पर्ने के गर्ने दाइ यार अब तेरो पानी पऱ्यो साथीहरू ल हेर्नु त यस्तो रहेछ के पानी पऱ्यो साथीहरू ल हेर्नु त मैले एनालाइज गर्दाखेरि के रहेछ भन्दाखेरि तैँले चाहिँ नि जहिले पनि यो वाल गरेर ब्लक गराउँछस् नि त्यतिखेर पानी पर्ने रहेछ हामी तैँले अस्ति डल्लोले गराउँदाखेरि पनि पानी परेर बिसाएकै होस् के कुर्नी त कुर्नी त नि मुला भिज्ने हो कतिको वाटर रेसिस्टेन्ट हो यो त फुल हो दाइ पानी पऱ्यो साथीहरू वी आर समवेयर अराउन्ड ललितपुर समवेयर अराउन्ड एक्ज्याक्ट थाहा भएन कोरियन के अरे दाइ त्यो इपिएस सेन्टरको नजिकै हो हामी मेरो साउन्ड आएको छ कि थिएन यार कि दाइको मात्रै आएको छ कमेन्ट डाउन बिलो है सो गाइज दिस इज विदाउट माइक होइन विथ माइक राम्रो छ कि साउन्ड विदाउट माइक छ राम्रो कमेन्ट गरिदिनु होला है अब हामी जे पनि कमेन्ट गरिदिनु होला भनिरहेको छु यार अब हामी केही पलको दूरीमा लगभग आधा नेपाली जनता त्यस्तो ठाउँमा तर त यो भ्लगमा तपाईँले धेरै अपर्च्युनिटीहरू खुलाइदिनु भयो हाम्रो भ्युअर्सहरूलाई यु क्यान चेक द्याट अपर्च्युनिटिज है आएर ट्रायल गर्न सक्नुहुन्छ आवाज सुनिरहेको कि नै मलाई थाहा भइरहेको कि कतिको आयो यतिको डिस्टेन्समा लाग्छ आवाज नसुन्ने त के अरे युट्युबरले हाल्छ नै आफैकै बोलेर के म त्यस्तो होइन नि त आवाज नसुन्ने पनि हालिदिने होला होइन मेरो लास्ट भिडियो हेर्नुभएको कि तपाईँले होइन आफै त गर्ने मेरो लास्ट भिडियो हेर्नुभएको कि तपाईँले होइन त्यो म ठ्याक्क अनि त्यसमा तपाईँले एउटा कुरा क्वालिटी डिग्रेड भयो नि त्यसमा त्यो साउन्ड इन्हेन्स गर्दाखेरि क्वालिटी डिग्रेड भएको के म त गाइस द्याट्स द रिजन कम्प्लिट गर्न सकेको छैन यार त्यसलाई पनि आज कस्तो कम्प्लिट गर्न सकेको छैन एउटा के फिल्म जस्तो मान्नु भएर ल तेरो भिडियो त्यही भएर के साथीहरू मैले धेरै लामो भिडियो नहाल्ने ल यस्तो जस्तो दाइले पार्टमा हेरिराख्नु हुँदो रहेछ हरेक दिन 1-2 मिनट 1 मिनट होइन म पढ्न पनि पर्छ नि त्यही भएर फ्री टाइममा गरिदिनु कि जस्तो पनि हुन्छ साथीहरू पानी परेको देखेको छ कि छैन है क्यामेरामा कमेन्ट गरिदिनु होला दाइ कमेन्टमा त यिनीहरूले अब प्याराग्राफै लेख्छन् जस्तो छ उहाँहरूले अब के अरे पानी परेको कि नै साउन्ड सुन्ने कि नै राम्रो आएको कि नै अनि त्यसपछि कहाँ आइयो कुन ठाउँ हो कस्तो छ मौसम के छ एरिया अनि त्यसपछि कस्तो लाग्यो बिजनेस आइडिया होइन खोल्ने कि नै कतिवटा अनि पढ्ने कि नै गर्दाखेरि 10वटा पुग्यो 10वटा कमेन्ट पुग्यो एउटाको कहाँ यो दाइ भनिदिनु त अब हामी ठ्याक्क इपिएसको इक्जाम हुने इपिएस हामी धेरै युवाहरूको फुल फर्म चाहिँ के हो दाइ अहिले जल्दो बल्दो सपना इपिएसको इक्जाम दिने ठाउँ यही हो साथीहरू इपिएसको फुल फर्म त मलाई पनि थाहा छैन ठ्याक्कै ल यो पनि कमेन्ट गरिदिनु होला कतिवटा चाहिँ भयो 11वटा पुग्यो ल इपिएस सेन्टर इन नेपाल यही हो
ए अहिले यो सिलेक्सन भएकोहरूको ट्रेनिङ चलिरहेको रहेछ एचआरडी कोरिया अरे त्यो थाहा छैन एचआरडी कोरिया भनेको त्यो चाहिँ मैले गेस गर्न सक्छु है अरू गेस गर्नु ल ह्युमन रिसोर्स डिपार्टमेन्ट लगाइ आजको भ्लग चाहिँ यति नै पानी परिरहेको छ फेरि अर्को कुनै जानुपर्छ फेरि अर्को कुनै भ्लगमा भेटौँला